होइन ऊ फिकल स्कुल पढ्थ्यौँ अनि यहाँ साधु सन्त आउने हो अनि खान्थ्यो अनि खानुपर्ने त यो रहेछ भन्यो। अब स्कुलबाट यहाँ घरमा आइपुग्नु भ्याउँथेन, खाता च्यात्यो अऱ्यो गयो ऊ त्यस्तो बोटको पहेँलो सुर्क्यो अऱ्यो भेऱ्यो खायो। बानी नै त्यसरी भएको खतम। त्यो क्यान्सर लगभग तेस्रो स्टेजसम्म पुगिसकेको थिएछ, पुरै खाना अड्किन्थ्यो, ब्लकै हुन्थ्यो नि त, खानै खान नसक्ने भइसकेको थियो। खोइ त्यो मलाई थाहै भएन नि, लान चाहिँ लग्यो हो गुरुङ म त रुखको फेदमा पुर्याएको जस्तो लाग्यो। हेर्नु है 12-15 वर्ष केटाको मसिनो नि ल्याएको हो अनि सबै केस झरेको देखाएको अनि यस्तो भयो भने त के काम लागिएला र भनेर सोचे मनमा चाहिँ। यहाँ भानिजकोमा एक दिन बोलायो, लु मामा खाऊ भनेर मासु ल्याएर 3-4 चोक्टा चिउरासँग खाँदाखेरि अड्किँदैन होला भनेर दियो भानिजकोमा। हेर्नु है अनि खानु थाले अड्किगयो अनि ठ्याप्पै गएर यतातिर गाँठो पर्ने कि अनि धुवाउँधरि खानु नहुने हो, छक्का पर्नु हो त। बोलागानुमा त्यो दबाई ल्याउने खाने हेल्थतिरबाट झोल दबाई आइएर आथा गर्ने फेरि जाती हुने त्यो घाउ भइसकेको छ क्या भित्र हो। अनि हो त्यो खाँदा खाँदै त्यो दबाई खाँदा खाँदै अनि त्यो त्यसै घाउ भएछ। घाउ भएर खानु अड्क्यो, 1.5 महिना जस्तो त अब खानु अड्केर केही पनि भएन नि। त्यहाँदेखि पछि अब सबैले भन्यो अब यो के भित्र घाउ नै होला आन्द्रामा भन्यो। अनि त्यस पछाडि चाहिँ अब ग्यास्ट्रिकको त यो समस्या हुँदैन भनेर हामी बिर्तामोड गयौँ। त्यो अपरेसन गर्नुपर्छ भन्यो। अब आन्द्रा लगायो हेर्नु है, त्यो लगायो इन्डोस्कोपी गऱ्यो हो। 8 बजी यहाँबाट पुर्यायो त्यो भतिजो केटाले बाइकमा हालेर अनि फिजिकल लगायो र झिकिहालेको थियो बिर्ता सिटीमा। त्यहाँ त माथि हेर्छ कम्प्युटरमा खाँदेको छैन, सबै तलै पुर्यायो अन्त आन्द्रा। त्यहाँ इन्डोस्कोपी गरेर हेरेपछि त्यहाँको रिपोर्टले चाहिँ घाउ देखायो क्या त्यो घाडीमा चाहिँ। यहाँ घाउ भएको कारणले गर्दाखेरि यो चाहिँ हामीसँग यसको बायोप्सी टेस्टहरू हुँदैन, त्यसलाई चाहिँ क्यान्सर अस्पताल जानुपर्छ भनेर भन्नुभयो क्या त्यहाँबाट। बिएनसीमा आएर चाहिँ बायोप्सी टेस्ट गर्दाखेरि चाहिँ उहाँको चाहिँ खाद नलीमा अन्न नलीमा चाहिँ क्यान्सर भएको थियो। त्यो क्यान्सर लगभग तेस्रो स्टेजसम्म पुगिसकेको थिएछ, पुरै खाना अड्किन्थ्यो, ब्लकै हुन्थ्यो नि त, खानै खान नसक्ने भइसकेको थियो। अपरेसन गर्नुभन्दाखेरि अगाडि त खै 3 लाख हो कि कति डिपोजिट गऱ्यौँ भन्थ्यो। दबाई किनाइ नै खतरा नि त, यो खालको झोलामा ल्याउने बेलुकै पछि अनि उहाँलाई चाहिँ हामीले अब क्यान्सरै हो तपाईँको भनेर भनिनौँ। उहाँलाई चाहिँ हामीले तपाईँको ग्यास्ट्रिक हो, सामान्य घाउ भएको रहेछ, अनि घाउ भएको रहेछ तपाईँको यो जाति भइहाल्छ भनेर उहाँ त पहिला त त्यो नमान्ने नि, हस्पिटल जानु नमान्ने नि। म त रुखको फेदमा पुर्याएको जस्तो लाग्यो। हेर्नु है भरे त्यो दोस्रो तलामा रहेछ क्या हो त्यो बिएनसीको, सिरानको तला बिरामी राख्ने तलामा होइन, दोस्रो तलामा जस्तो लाग्यो। 15 गते चाहिँ चिरफार गऱ्यो अनि उता फर्किनु बुबा भनेर भन्यो, उता फर्किनु लगायो बेडमा लडाएर। ढाडमा च्यास्स गरेको जस्तो गर्थ्यो, म त केही थाहै त पाइनँ नि। अनि त्यो भतिजो केटाले भन्दाखेरि 4 घन्टा लाग्यो अरे, 1 फुट जति नै फ्याँकिदियो तपाईँको आन्द्रा काटेर भन्थ्यो। सिलाइसक्यो, भात हाल्ने जम्मै आन्द्रा जोडजाड गरेर सिलाइसकेछ, कता कता यता सबै नि। अन्त सियोइ मात्रै थियो अनि शरीरभरि अनि ल्याएर सकेछ र अनि त्यहाँबाट हुरुङ्नु त्यो गाडीमा हालेर ल्याएछ र कुन्द्राङ्ग पार्दाखेरि झलस्स आँखा हेरेको त्यति मात्रै हो। त्यहाँबाट कति बेला होस आयो होस थाहै पाइनँ नि मैले। अनि त्यहाँनिर चाहिँ अब अलस एकदमै अब बोल्नु नसक्ने, पानी पनि खान नसक्ने, अब पुरै अनुहारहरू सबै चेन्ज भएको, कमजोरी पनि होला अलिक त। पुरै अब यस्तो नाकबाट पाइप हालेको थियो होला, नाकबाट पनि पाइप हालेको थियो, मुखबाट पनि पाइप हालेको थियो होला। अनि एकदमै उयो थियो सिचुएसन चाहिँ। अब हजुरबाको एकदमै क्रिटिकलै थियो त्यति बेला चाहिँ, आइसियुमा हाल्दा चाहिँ। त्यो डाइटिसियनले नै पुरै सेड्युलै बनाइदिएको थियो, कुन टाइममा अब 2-2 घन्टामा थोरै त्यो पाइपको थ्रुबाट हाल्नुपर्ने, पाइप नाकमा हालिदिएको थियो। अचम्म त सुई हनाइ त खतरा पो त। यहाँ
फिलामा सुई नै, यता सुई नै, यता सुई नै, यहाँ छेडेको थियो अनि यहाँ सुई नै त्यो दबाई ठेल्ने। कति हो कति हो नि, बेलुका त गाह्रो भयो नि एक दिन त, न पेट रितेर हो। अनि त्यो नस्ने केटीलाई मलाई एक कप चिया मागेर यो आन्ध्रबाट लगाइदिए भनेर भने कि त्यसले लगाइदिएपछि अनि निधाएछु नि हौ म त। अनि पछि जब अपरेसन भइसके पछाडि चाहिँ अलिक दिन चाहिँ उहाँलाई त्यो अपरेसनले ठुलो अपरेसन भएको, उसको 2 ठाउँको अपरेसन, घाँटी र त्यो मुनि छातीको छेउमा त्यो चिरेर पाइप हालेको नि त। अनि त्यो आर्टिफिसियल पाइप हालेकोले गर्दाखेरि अलिक दिन चाहिँ गाह्रो भयो। अनि स्वर चाहिँ सुरुमा स्वर चाहिँ एकदम कडा थियो क्या, पछिबाट त्यो पाइप हालेकोले, आर्टिफिसियल पाइप हालेकोले गर्दाखेरि अलिकति स्वरमा चाहिँ अलिकति ग्यार खालको आएको छ। पानी खानु खोज्नुहुन्थ्यो, अब मुखहरू पुरै सुकेर अब मुखबाट पानी नै नपसे पछाडि त अब पुरै मुखहरू त्यो लाई जमेको कि के जस्तो भएर अब पुरा खानु मन गर्नुहुन्थ्यो। के खान्छु म, अब सारो कुरा चाहिँ खानै हुँदैन डक्टरले भन्नुभएको थियो। हजुरबा के खानु मन गर्नुहुन्थ्यो, सारो कुरा खान्छु म, भुजिया खान्छु, के खान्छु भन्दै अब पुरै अब के खानु माग्नुहुन्थ्यो। आफ्नै अब घरमै बनाएको जुसहरू अब त्यस्तो चाहिँ खानु एलाउ गर्नुहुन्थ्यो। अनि त्यस्तै बनाएर ल्याइदिन्थेँ, घट खाइहाल्नुहुन्थ्यो। अब यति एमएल मात्रै खानुपर्छ भन्नु अब डक्टरले जति भनेछ त्योभन्दा धेरै बढी नै खाइदिन्छ, अब त्यो हर भएर होला। अनि ठ्याक्कै त्यो डिस्चार्ज हुने दिन चाहिँ अब हामीलाई अलिक पेमेन्टको अलिक अब त्यहाँ ड्युजहरू सबै क्लियर गरेर मात्रै जानु दिन्छ नि त हजुर। अब त्यहाँनिर सेक्युरिटी गार्डलाई चाहिँ हामीले अब सबै ड्युजहरू क्लियर गरेर रिसिप्ट लगेर मात्र हजुरबालाई बाहिर लानु दिन्छ। हतार गरेर छिटो निकालिहाल मलाई यहाँबाट भन्दै हजुरबा चाहिँ अघि झरेर गाडीभित्र चढिसक्नु भएको रहेछ हो। सबैलाई सक बनाइदिनु भएको क्या, अब बिरामी मान्छे अब पुरै सिरियस होला भनेर सबैजना सोचिरहनु भएको थियो। अब हजुरबा पुरै तगडै हुनुहुन्थ्यो। तलबाट त्यो आन्द्रा काटेर फ्याँकेर आएपछि एक त्यो भड्डुभरि उसिनिदिने अझिले 2 खेपमा त झन्डै सकेको मैले आलु हो नि। अरूतिर सुपारी मात्रै खानुभयो उहाँले, त्यो धुम्रपान चाहिँ गर्नु छोड्नु भयो। अनि सुपारी मात्रै खानुहुन्थ्यो क्या, अनि त्यो पनि हामीले नखानु भनेर भनेपछि उहाँले त्यो चाहिँ चट्टै छोड्नु भयो। म त्यो कुरामा चाहिँ अचम्मै मानिरहेको छु। अब एडिक्ट भइसकेको मान्छे त्यत्रो वर्ष खानुभएको होइन, 60 वर्ष जति भएको खाइसक्नु भएकोले चाहिँ अब कसरी छोड्नु भयो जस्तो लाग्यो क्या मलाई। अब त्यो भक्को पेट हुँदाखेरि नि खाक्कै भातकै साटो जस्तो भयो त्यो धुवा त, धुवा नभई नहुने। अहिले अब यो के अरे धुवा खाएपछि फेरि अब अर्कैतिर हुन्छ कि फेरि बानी लागेपछि खाएकै हुन्छ हो भनेर मैले अनि निजै मारेर छोडेको धुवा चाहिँ। अन्त अहिले खाउँला बेरेर अनि फेरि एकछिनबाट खानु मन लागिहाल्ला, बरु होस् नखाने। अब उहाँले फेरि अरूले छुको पनि नखाने, आफ्नै उसले छुको मात्रै खाने, अब पुरानो मान्छे हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो मासुहरू पनि के नखाएको क्या अहिलेसम्म, खसीकै मात्रै खानुभएको। त्यसले गर्दाखेरि मासुमा लटपट हुन्छ भन्ने एउटा उहाँलाई समस्या थियो। अनि अरू चाहिँ त्यो हस्पिटलमा कहिल्यै नबस्नु भएको जिन्दगीमा। त्यो दबाई लगाइसकेर आएर 1-1.5 महिना बसेपछि त झन्डै महिना दिन त झन्डै कामै गरेँ नि, खोले पकाइदिनु ओर्नु गरेँ। अनि त्यहाँबाट पछिबाट कम्मर धेर कटकट खायो, यो पाता दुख्यो अनि छोडेको, नभए त थालिहालेँ। तर कमजोरी त म त्यति भइन नि हौ। अब धुवा खानु छोडिहालेँ, गाँजाले सुकाउँछ भन्थ्यो, अन्डा खाएकै, अनि मासु मांस खाएकै, घिउ दुध 1-1 बोटका। सुरुमा उहाँले चाहिँ केमो मान्नु भएन, किनभने यत्रो मेरो यो अपरेसन गरिसकेँ, यत्रो उता मैले राम्रोसँगले थिएँ कि यो मुला केमो किन हाल्नुपर्छ भनेर भन्नुभयो क्या उहाँले। अनि हामीले सम्झायौँ यो केमो भनेको यस्तो हो, पछि पनि फेरि यो नबल्झोस् भनेर हाल्ने हो, अझै यो घाउलाई सेट गराउनको लागि हाल्ने हो भनेर चाहिँ उहाँलाई हामीले त्यो सम्झाएर केमो गऱ्यौँ। राम्रो भयो अहिले त। क्यान्सर होइन, मेरो अल्सर चाहिँ भएको हो। मलाई क्यान्सर होइन भनेको थिएँ, होइन लाउनुपर्छ, सबैले लाउनै पर्छ भने पछि गएर त्यो लगाएपछि पो खोइ त्यो हात पनि कटकट खान्छ हो। त्यो पिरो त झन् चाट्नै भएन, आन्द्रा सुर्ती खाएर कोक्याएको जस्तो हुन्छ। म त अन्त कोही बेला यो खान कि जाँदैन कि
अनि बेरेर खाइदिउँ कि कसैले नदेखि जस्तो नि लाग्छ। अनि चेप्छु नि, अनि अब मर्ने बेलामा त जीवन त अब जसको भए नि एक दिन मर्छ, जस्तो हुन्छ हुन्छ भन्ने सोच्छु म त। अरू केही टेन्सनै छैन मलाई। दबाई नै हो नि त त्यो पनि एउटा। क्यान्सरको त अन्त दबाई अरे अहिले डक्टरले भन्छ नि नखानेलाई नि हुन त भइरहेकै छ नि त, हो कि होइन त। तर त्यो भनेको एउटा अमल हो कि बेला बेलामा खाँदाखेरि चाहिँ दबाईको रूपमा जाने रहेछ। हाम्रो केटाकेटीसँग कोही हो गलिने केटीलाई भेट्यो यही माथिल्लो बारीको धनीलाई, पछि गएर अन्तिम भएपछि कहाँ अन्त अन्तिम भएपछि दबाई लाग्छ। कहाँ उहाँ पाल्पा पुगेर मिसिन ल्याएर झोल बनाएर खानिदियो, लट्टेको जस्तो भएर मर्यो नि हौ बिचरा। खतम। पहिल्यैदेखि त्यस्तो खाँदैको थियो भने अब सुर्ती जस्तो चेपेको थियो भने नि केही काम गर्थ्यो होला जस्तो लाग्यो मलाई। म चाहिँ ढुक्क खुसी भएर आएँ नि हौ। त्यो माथि नै माथिल्लै तलामा लगेको थियो हो, 3 तला माथि। अनि त्यहाँबाट त्यो उ गरेपछि त्यो नर्सनीले भन्यो बुवा तपाईँको त आजदेखि सक्यो, दबाई लाउनु पर्दैन भनेर भन्यो नि त। अनि सानो ढुक्क भइन नि म त आनन्द भयो। फेरि हप्ता दिन पछि आउनु है भनेर बोलाइरहेको थियो, चेक गर्नुपर्छ भनेको थियो नि त। अनि त्यहाँबाट गएको, अन्तिममा गएर त्यो केटाले सोध्यो 51,000 लाग्छ भनेर, अनि गइन नि। दबाई भित्र शरीरमा रोग के छ हेर्नुको लागि मात्रै 51,000 रे। अनि औषधि गर्नु पर्यो भने कति लाग्छ विचार गर्नु त। पर्दैन मलाई। अब जस्तै अझ मरि बनाए नि मैले एक दिन संसार छोड्नुपर्छ, पर्छ कि पर्दैन? मर्नु पर्दैन? त्यही डाक्टर त मर्छ, हो कि होइन त। जन्न म भन्छु मानिनँ नि। ठिकै छु, खाइरहेको छु, बसिरहेको छु। त्यो रोगै पत्ता लगाएर फेरि अर्कोतिर गर्नु पर्दाखेरि खर्च कहाँ पाउनु? अनि 51,000 चाहिँ कुन चाहिँ मिसिनमा राख्थ्यो कोनी हो, 51,000 लाग्छ भने नि पहिला सोधिउँ न। अचम्म हो त। चार घाँस भात खान्थिनँ, सबै लगेर गाईलाई ओइर्याउँथेँ। अनि मलाई त अहिले त के भयो भने त्यही अलिकति यहाँ कटकट खाइदिन्छ, अनि भात खाँदाखेरि कोक्याएको जस्तो हुन्छ र अलिक रड्डी भयो, नभए त केही भयो। कोही कोही बेला उता डुल्नु जान्छु दिदीकोतिर, हिजो आजै जानुपर्ने थियो। सुत्छु, निन्द्रा पनि अब दिउँसो अघि सुते एक झप निदाएँ, बेलुका नि फेरि लाग्छ हो। अचम्म भयो त। नभए दिउँसो सुतेपछि निन्द्रा आउँदैन नि त, छक्क पर्नु।